तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमा अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना भाइरस बारे जानकारी गराउन चाहे। करिब एक वर्ष अघि वैज्ञानिकहरूले COVID-19 बिरामी बनाउने सार्स कोप टू पत्ता लागेपछि चिनको मुहानमा केही मानिस संक्रमित भएको खबर बाहिरिएको थियो। यस्तोमा अहिलेसम्म विश्वले चिनबाटै कोरोना संक्रमण फैलिएको निचोड निकालिसकेको छ। तर एक नयाँ शोधका अनुसार महामारीको कारण बनेको यो भाइरसले चिनको मुहानमा देखिएको कयौँ साता पहिले नै मानिसलाई संक्रमित बनाइसकेको थियो। अहिलेसम्मको विवरण अनुसार आधिकारिक रूपमा वैज्ञानिकहरूलाई कोरोना भाइरसबारे 31 डिसेम्बर 2019 तब जानकारी मिल्यो जब चिनको मुहानबाट एउटा चेतावनी आयो। त्यसबेला चिनको मुहान रहेको हुबेई प्रान्तका स्वास्थ्य अधिकारीले एक चेतावनी जारी गर्दै यस्ता मामिलाको पहिलो पटक पुष्टि गरेका थिए। उनले दिएको चेतावनी पत्रमा संक्रमित भएका मानिसमा निमोनियाको गम्भीर लक्षण देखेको उल्लेख गरिएको थियो। उनले यसलाई अनौठो किसिमले श्वास लिनुपर्ने बिरामी भनेका थिए। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। दक्षिण पश्चिम चीन स्थित एक कोइला खानीमा विषालु ग्यास चुहिएर पड्किँदा 18 जनाको ज्यान गएको छ। शुक्रबार चुङचिङ स्थित उक्त खानीमा कार्बन मोनोअक्साइड चुहिएको थियो। खानीमा काम गर्ने 5 जना अझै हराइरहेका छन् भने 1 जनालाई जीवितै उद्धार गरिएको छ। उक्त घटनाको अधिकारीहरूले छानबिन सुरु गरिसकेका छन्। सुरक्षा सम्बन्धी नियम पालना नगरिने भएकाले चिनका खानीमा प्राय दुर्घटनाहरू भइरहेका छन्। डिया सुई डोङ खानीमा कामदारहरूले भूमिगत उपकरण फुकाल्न लाग्दै गर्दा ग्यास चुहिएको थियो। उक्त खानी 2 महिनादेखि बन्द रहेको थियो। गत सेप्टेम्बर महिनामा चुइङचुङ स्थित अर्को खानीमा आगो लाग्दा 16 जनाको मृत्यु भएको थियो। गत वर्ष डिसेम्बरमा गुलेजो प्रान्त स्थित अर्को कोइला खानीमा विस्फोट हुँदा 14 जनाको मृत्यु भएको थियो। दर्शकबिन, त्यसै गरी चीनले चन्द्रमाको सतहमा आफ्नो राष्ट्रिय झण्डा गाड्दै चन्द्रमामा झण्डा गाड्ने विश्वकै दोस्रो देश बनेको छ। अमेरिकाले चन्द्रमामा आफ्नो झण्डा गाडेको 50 वर्षपछि चीनले पनि झण्डा गाडेको हो। चीनको नेसनल स्पेस एडमिनिस्ट्रेटले हालै सार्वजनिक गरेको एक तस्विरमा 5 तारे झण्डा हावासहित चन्द्रमाको सतहमा ठडिएको अवस्थामा देखिएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार बिहिबार चाङ A5 चन्द्रमाको चट्टानको नमुना सङ्कलन गर्नुअघि उक्त तस्विर खिचिएको बताएको छ। अमेरिकाले यसअघि 1969 Apollo 11 मार्फत चन्द्रमामा आफ्नो झण्डा गाडेको थियो। चिनका यसअघिका 2 प्रयास भने असफल बनेका थिए। अमेरिकाले 1972 अरू थप 5 झण्डा चन्द्रमाको सतहमा गाड्न सफल भएको थियो। 2012 नासाले स्याटेलाइट्सबाट खिचेको तस्विरमा देखाइए अनुसार 5 झण्डा अझै ठडिएको अवस्थामा छन्। ती तर अरू केही विज्ञले भने तिनलाई झण्डा नभएर सूर्यको चमकले गर्दा देखिएको मात्रै हुन सक्ने प्रतिक्रिया दिएका छन्। चिनिया सरकारी मिडिया ग्लोबल टाइम्सले यसबारे चिनिया झण्डाले अमेरिकी एपोलो योजनाको उत्साह र प्रेरणा स्मरण गराएको जनाएको छ। चिनले गाडेको झण्डा 2 मिटर फराकिलो र 90 सेन्टिमिटर अग्लो रहेको बताइएको छ। साथै यसको तौल 1 किलोग्राम छ। झण्डाको सबै भागलाई चिसोबाट सुरक्षित गर्ने गरी तयार पारिएको छ। तर पृथ्वीमा बनाइने अरू सामान्य झण्डा जस्तो नभएको यसका निर्माता चेङ चाङले बताएका छन्। किनकि अरू सामान्य झण्डाहरू चन्द्रमामा रहन नसक्ने भएकाले यो फरक तरिकाले तयार गरिएको उनको भनाइ छ। यसपटकको झण्डा अघिल्ला 2 मिसनको क्रममा पठाइएका झण्डा भन्दा पनि फरक रहेको बताइएको छ। यससँगै चिनको चन्द्रमा यात्राको सफल अवतरण 7 वर्षमा तेस्रो पटक सम्भव भएको छ। दर्शकबिन, त्यसै गरी चिनले यसै साता परीक्षणमूलक मौसम संशोधन कार्यक्रमलाई व्यापक रूपमा विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। जुन कार्यक्रम चिनले 5.5 मिलियन
स्क्वायर किलोमिटर अर्थात छिमेकी देश भारतको आकारभन्दा 1.5 गुणा ठूलो क्षेत्रफल ओगट्ने गरी परीक्षण गर्ने भएको हो। चिनिया स्टेट काउन्सिलले हालै सार्वजनिक गरेको विज्ञप्ति अनुसार चिनले मौसम परिवर्तन प्रणाली 2025सम्ममा विकास गरिसक्ने जनाएको छ। चिनिया सरकारले आधारभूत अनुसन्धान र प्रमुख प्रविधि साथै सुरक्षा जोखिम विरुद्ध सुधार भएकोमा सम्बन्धित निकायलाई धन्यवाद समेत दिएको छ। यससँगै अबको 5 वर्षसम्म 5.5 मिलियन स्क्वायर किलोमिटर क्षेत्रफलसम्म कृत्रिम वर्षा र हिमपात सिर्जना गर्न चीन सफल हुने भएको छ। यसबाट असिना समेत वर्षा हुनेछन्। चीन सरकारका अनुसार यस कार्यक्रमले प्रकोप राहत कृषि उत्पादन जङ्गल र झाडीमा हुने आगलागीको आपतकालीन नियन्त्रण र असामान्य रूपमा वृद्धि हुने उच्च तापक्रम तथा सुक्खापनको नियन्त्रण जस्ता कामलाई यसले विधिले सहयोग गराउनेछ। चीनले यसअघि 2008मा बेजिङ ओलम्पिकको क्रममा कुहिरो तथा बादल र वर्षालाई नै अन्यत्र मोडिदिने विधिको प्रयोग गरेको थियो। दर्शकबिन फेरि पनि तपाईँहरूमा देश विदेशका ताजा खबरका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।